नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको तेस्रो अध्याय प्रस्तुत गर्न गइरहेकी छु, जस अन्तर्गत महायान तथा महायानी ग्रन्थ। महायान कुनै नौलो बौद्धयान होइन। महायान केवल सम्यक सम्बुद्ध यानकै एक पर्यायवाची शब्द भएको तथ्य अघिल्लो अध्यायबाट स्पष्ट भइसकेको छ। त्रिबोधी र त्रियान त्रिकालिक हुन्, जसको न आदि छ न त अन्त नै छ। तर पनि महायान शब्दलाई सम्यक सम्बुद्ध यानको एक पर्यायवाची शब्दका रूपमा धेरै पछि मात्र प्रयोगमा ल्याइएको हो। त्यति मात्रै होइन, कालान्तरमा महायानको बृहत छाताभित्र केही दार्शनिक शाखा प्रशाखाका साथसाथै ग्रन्थहरूको पनि विकास भएको पाइन्छ। शाक्यमुनि बुद्धको महापरिनिर्वाणपछि महायान बौद्ध परम्परा विकसित हुनु धार्मिक एवं सांस्कृतिक जगतमा एक अभूतपूर्व घटना मानिन्छ, किनभने महायानले बुद्धका शिक्षाको गरिमालाई बृहत्तर बनाएको छ। महायानी बौद्धहरूले अभ्यास गर्ने बोधिसत्वचर्याबाटै यो प्रष्ट हुन्छ। यद्यपि केही थेरवाद पक्षधरहरूले यदाकदा बुद्धले महायान देशना गर्नुभएको होइन, महायानका सूत्रहरू बुद्ध वचन होइनन् भन्ने गरेको पनि पाइन्छ। नागार्जुनले प्रज्ञा पारमिता आदि सूत्रहरू नागलोकबाट पुनः जम्बूद्वीपमा ल्याएर तिनमा निहित प्रज्ञा पक्षलाई माध्यमिक दर्शनका रूपमा विकसित गरेपछि सबै विपक्षी बौद्धहरूले यसको विरोध गरे। विपक्षीहरूका अनुसार माध्यमिक दर्शन उच्छेदवादी हो, जसले बुद्ध, धर्म, सङ्घ, आर्य सत्य आदिलाई शून्य प्रतिपादित गर्छ। महायान सूत्र बुद्ध वचन हुन सक्दैनन्, या त तिनलाई नागार्जुनले कल्पना गरेर लेखेका हुन् या मानिसको वञ्चनाका लागि मारले ती सूत्रको प्रणयन गरेको हो। महायान सूत्रको अप्रामाणिकता सिद्ध गर्नेहरूले अनेक प्रयत्न गरेको देखिन्छ। तिनका अनुसार समस्त बुद्ध वचन, सूत्र, विनय र अभिधर्म यी तीन पिटकमा सङ्ग्रहित छन्। राजगृह आदिमा सङ्गीतकारहरूले महायान सूत्रहरू कुनै पनि पिटकमा सङ्ग्रह गरेका छैनन्, अत यी बुद्ध वचन होइनन्। महायान प्रति अर्को आरोप के छ भने महायान सूत्रमा तथागतको धर्मकाय नित्य मानिएको छ, जुन सबै निकायको सबै संस्कार अनित्य छन् भन्ने सिद्धान्तको विरुद्ध छ। आलय विज्ञान सम्बन्धी अवधारणालाई लिएर पनि महायानको आलोचना गरिन्छ। आलोचकहरू भन्ने गर्छन्, महायान सूत्रमा तथागत गर्भ या आलय विज्ञानको देशना गरिएको छ, जुन आत्मवादको देशना जस्तै प्रतीत हुन्छ। अत तथागत गर्भ, आलय विज्ञान जस्ता महायानी देशना सबै धर्म अनात्मक छन् भन्ने सर्वबौद्ध सम्मत सिद्धान्त विपरीत छ। शाक्यमुनि बुद्ध लीलाका लागि पृथ्वीमा जन्म लिनु भएको भन्ने अवधारणा, बुद्धको मूर्ति पूजा र कर्मकाण्ड गरेको आदि विषयमा महायानमाथि आरोप लगाइने गरेको पाइन्छ। यी आरोपका कारण महायानी बौद्धहरूले अनेक प्रकारले महायान सूत्रहरूको बुद्ध वचनता सिद्ध गर्न खोजेको देखिन्छ। महायानका ग्रन्थहरूमा बुद्धले राजगृहको गृधगुट पर्वतमा दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभएको, जसमा प्रज्ञा पारमिता नय, प्रज्ञा पारमिता यानको देशना गर्नुभएको मान्दछन्। सद्धर्म पुण्डरिक सूत्र अनुसार बुद्धले राजगृहको गृधगुट पर्वतमा दोस्रो धर्मचक्र प्रवर्तन गर्दा महायान देशना गर्नुभएको सम्बन्धमा बुद्धका वचन यसरी उल्लेख गरिएको पाइन्छ। पूर्वकालमा पहिलो पटक वाराणसीको ऋषिपतन स्थित मृगदा वनमा धर्मचक्रको प्रवर्तन गर्नुभएको थियो। आज फेरि दोस्रो पटक भगवानले यहाँ गृधगुट पर्वतमा यो अनुत्तर धर्मचक्रको प्रवर्तन गरिरहनु भएको छ। उपरोक्त कुराका अतिरिक्त भगवान बुद्धले गृधगुट पर्वतमा प्रज्ञा पारमिता नय, शून्यता दर्शन, सर्वधर्म निस्वभावता का विषयमा देशना गर्नुभएको र श्री पर्वत, धान्य कदक पर्वतमा मन्त्र नय, स्थावर जङ्गम सबै विषय मन्त्र हुन् भन्ने सिद्धान्त पनि देशना गर्नुभएको मान्दछन्।
तिब्बती बौद्ध स्रोत अनुसार भगवान बुद्धले बोधिज्ञान प्राप्त गरेको 13औं वर्षमा गृद्धकुट पर्वतमा प्रज्ञा पारमिता नयको धर्मचक्र प्रवर्तन गर्नुभएको र 16औं वर्षमा मन्त्र नयको देशना गर्नुभएको थियो। आचार्य मैत्रेय नाथले महायान बुद्ध देशित होइन, महायान सूत्रहरू बुद्ध वचन होइनन् भन्ने आरोपको चोटिलो उत्तर दिएका छन्। उनका अनुसार यदि महायान बुद्ध वचन हुँदैनथ्यो, कोही अन्य व्यक्तिले गढेको र सद्धर्ममा विघ्न पैदा गर्ने आशयको हुन्थ्यो भने भगवानले अनागत भएको आशंकाले यस कुराको अवश्य व्याकरण भविष्य कथन गर्नुभएको हुन्थ्यो, किन्तु भगवानले यस्तो बताउनु भएको छैन। अत महायान सूत्र अवश्य बुद्ध वचन हुन्। आचार्यले बुद्ध वचन हुनका लागि सर्वमान्य न्यूनतम लक्षणहरू प्रस्तुत गरेका छन्। ती लक्षण यस प्रकार छन्: सूत्रमा अवतरित हुने, विनयमा देखिने र धर्मता तथा शून्यताको विरोधी नहुने वचनहरू बुद्ध वचन हुन्। महायानमा यी लक्षण सम्पूर्ण रूपमा घटित हुन्छ, किनभने महायान सूत्रमा अवतरित छ, विनयमा देखिन्छ र धर्मताको विरोधी पनि छैन। महायानका ग्रन्थहरू सूत्र रूपमा उपलब्ध छन्। महायान धर्मावलम्बीहरूले शील पालना गरेका हुन्छन्। महायानका मूल सिद्धान्तहरूमा बुद्ध वचनकै मर्म झल्किन्छ। यी प्रमाण प्रस्तुत गर्दै आचार्य मैत्रेय नाथको ठम्याइ छ, महायान निश्चय नै बुद्धले प्रवर्तन गर्नुभएको हो र महायान सूत्रहरू बुद्ध वचन हुन्। अष्टसहस्रिका प्रज्ञा पारमिताको सर्वाकारज्ञता चर्या प्रथम परिवर्तनमा सुबुतिले महायान सम्बन्धमा सोधेको प्रश्नमा तथागतले महायानका विविध परिभाषा खुलाउनु भएको पाइन्छ। तथागत भन्नुहुन्छ, जुन यानको प्रमाण अर्थात् निश्चित सीमा नै छैन, त्यस्तो यानलाई महायान भनिन्छ। यो यान दानादि पारमिताद्वारा सम्प्रस्थान हुन्छ अर्थात् सुरु हुन्छ, अनि काम, रूप, अरूप धातुबाट पार हुन्छ, मुक्त हुन्छ, अर्थात् रूप, रस आदि विषयबाट प्रस्थान हुन्छ र सर्वज्ञतामा स्थित भएर बस्ने हुन्छ। यस्तो बुझेको बोधिसत्वलाई महायान सन्नद्ध वा सन्नाह सन्नद्ध भनिन्छ। महायानको बारेमा तथागतबाट सुनेपछि महायान आकाश जस्तै विशाल भएको र यसमा सबै यान तथा मतका धर्म अटाउने आफूले बुझेको सुबुतिले बताएका छन्। सुबुतिले यो यानको आदि, मध्य तथा अन्त छैन भन्दा तथागतले साधुवाद दिनुभएको प्रसङ्ग अष्टसहस्रिका प्रज्ञा पारमितामा पाइन्छ। कालक्रममा यस लोकमा महायान सूत्र लोप भएपछि आर्य नागार्जुनले प्रज्ञा पारमिता आदि सूत्रहरू नागलोकबाट पुनः जम्बुद्वीपमा ल्याएको प्रसङ्ग पनि प्रचलित छ। नागार्जुनले तिनै सूत्रको प्रज्ञा पक्षलाई माध्यमिक दर्शनको रूपमा प्रस्तुत गरेको मानिन्छ। ललित विस्तर सूत्रमा तथागतले देवताहरूको विशेष आग्रहमा यही नामको महायान वैपुल्य सूत्रको व्याकरण गर्नुभएको उल्लेख पाइन्छ। जेतवनमा भेला भएका ईश्वर, महेश्वर, देवपुत्र आदिले यसरी अनुरोध गरे, हे मुनि, राग निषूदन अर्थात् राग नाशका लागि महानिदान महत्त्वपूर्ण शिक्षा भएको सबै तथागतहरूले पूर्वकालमा व्याकरण गरेको यो वैपुल्य श्रेष्ठ महायानको आज पनि त्यही प्रयोजनका लागि परिपूर्णताले उपदेश गर्नुहोस्। महायानको विकासका सम्बन्धमा विभिन्न दृष्टिकोण प्राज्ञिक जगतमा प्रचलित छन्। ऐतिहासिक बुद्धको महापरिनिर्वाणपछि बुद्धका उपदेशलाई बुझ्ने र अभ्यास गर्ने विषयमा बौद्धहरूबीच मतभिन्नता पैदा भयो। दोस्रो बौद्ध सङ्घायपछि बौद्ध इतिहासमा उल्लेख भएका बुद्धका उपदेशलाई हुबहु अनुसरण गर्नेहरू थेरवादी स्थविरवाद कहलिए। उपदेशको मर्मलाई अधिक महत्त्व दिने, उपदेशद्वारा सङ्केतित बृहत्तर हितको आशयलाई पछ्याउनेहरू प्रारम्भमा महासाङ्घिक र कालान्तरमा महायानी कहलिए भन्ने आधुनिक विद्वानहरूको अभिमत रहेको छ। महायान उद्भवको समय र कारणहरूको निर्कोलका विषयमा मतैक्य नभए पनि ठूलो विरोधाभास देखिँदैन। महायान बौद्ध धर्मको उद्भव समय ईसापूर्व 2रो शताब्दी मानिएको छ।
महायान सूत्रहरूमध्ये प्राचीनतम मानिने अष्टसहस्रिका प्रज्ञापारमिता त्यही समयमा अनुवाद गरिएको आधारमा यो काल निर्धारण गरिएको हो। दिति सुजुकीका अनुसार महायान शब्द नागार्जुन र आर्यदेवको समयमा प्रचलनमा आएको हो। उनीहरूको समय ईसाको तेस्रो या चौथो शताब्दीतिर भएको अनुमान उनको छ। महायान बौद्ध धर्म अनुयायीका अनुसार अधिकांश मानिसलाई निर्वाण पथ फेला पार्न सहज हुँदैन, अत उनीहरूलाई मद्दत गर्न सम्बुद्ध व्यक्तिको करुणा आवश्यक पर्छ। दुखीहरूप्रति बुद्ध महाकारुणिक थिए। उनका वाणी र कर्ममा सत्वहरूप्रति अपार कल्याण हुन्थ्यो। तर बुद्धको महापरिनिर्वाणपछि थेरवाद बौद्ध धर्मले करुणालाई पर्याप्त जोड नदिएको हुँदा महायान बौद्ध धर्मको उद्भव भयो। विद्वान लेखक हरेन्द्र प्रसाद सिन्हा भन्छन्, हीनयान धर्मको सङ्कीर्णता एवं अव्यावहारिकतामा नै महायानको बीज अन्तर्भूत थियो। थेरवाद बौद्ध धर्मले बुद्धका शब्दहरू पछ्याउँदा सार छुट्न पुग्यो। बुद्धका उपदेशको सार पछ्याउँदा महायानको उद्भव भएको बीएल सुजुकी बताउँछिन्। महायानले बुद्धका शब्दहरूको गुह्य आशय पक्रेको छ र करोडौं अनुयायीहरूका लागि प्रेरणाको स्रोत बनेको छ। प्रारम्भिक बौद्ध मतमा दुःख मुक्ति या निर्वाण प्राप्तिका लागि व्यक्तिगत प्रयासलाई अधिक महत्त्व दिएको थियो। बुद्ध स्वयं स्वप्रयत्नले निर्वाणसम्म पुग्नु भएको थियो। यद्यपि कालक्रममा सामूहिकताको भावना प्रबल हुँदै गयो। सृष्टिका सबै प्राणीको मूल स्वभाव भिन्न नहुने र सबैले दुःख मुक्ति चाहने हुँदा सबैको कल्याणको भावना सर्वोपरि हुन पुग्यो। यो कल्याणको भावनालाई सम्बोधन गर्न महायानको उद्भव भएको हो भन्ने धारणा लेखक चन्द्रधर शर्मा व्यक्त गर्छन्। उनका अनुसार हीनयानको आदर्श अर्हत हो जसले यो प्रयत्नद्वारा आफ्ना लागि निर्वाण प्राप्त गर्छ। यसको विपरीत महायानमा सर्वमुक्तिको कल्पना गरिएको छ। महायानको आदर्श बोधिसत्व हो जो तमाम आर्त पुरुषहरूको निर्वाणका लागि प्रयत्नशील रहन्छ। महायान उद्भवको विषयलाई केही फरक ढङ्गले विश्लेषण गर्ने गरेको पनि पाइन्छ। विद्वानहरूका अनुसार बौद्धहरूका योगाचार र माध्यमिक सम्प्रदायलाई महायानी दर्शन एवं वैभाषिक र सौक्रान्तिकलाई हीनयानी मानिने धारणा आम रूपमा पाइन्छ। उद्देश्यको अधिक व्यापकता र अल्प व्यापकता नै महायान र हीनयानको भेदको आधार हो। महायान कसरी महायान भयो भन्ने सम्बन्धमा असङ्घले विविध 7 कारणहरू उजागर गरेका छन्। आलम्बन महत्त्वञ्च प्रतिपत्तेर्द्वयोस्तथा ज्ञानस्य वीर्यारम्भस्य उपाय कौशलस्य च उदागम महत्त्वञ्च महत्त्वं बुद्धकर्मण एतन् महत्त्व योगाद्धि महायानौ निरुच्यते। आलम्बन महत्त्व आदि 7 महत्त्वहरूका कारण यो यान महायान नामले प्रसिद्ध हुन गएको हो। आलम्बन महत्त्व, प्रतिपत्ति महत्त्व, ज्ञान महत्त्व, वीर्यारम्भ महत्त्व, उपाय कौशल महत्त्व, समुदागम महत्त्व र बुद्ध कर्म महत्त्व। आलम्बन महत्त्व अर्थात् बोधिसत्वले श्रावकयानसँग सम्बद्ध सूत्रहरू, प्रत्येक बुद्धयानसँग सम्बद्ध सूत्रहरू र महायानसँग सम्बद्ध सूत्रहरूको श्रवण, चिन्तन र भावनाद्वारा विधिवत अध्ययन तथा अभ्यास गर्दछ, जसले गर्दा विविध अधिमुक्ति तथा रुचि भएका सत्वहरूको हितार्थ यथायोग्य उपदेश दिन सकियोस्। प्रतिपत्ति महत्त्व अर्थात् समस्त सत्वहरूलाई बुद्धत्व प्राप्ति गर्न मद्दत गर्नु र त्यसरी मद्दत गर्न सक्षम हुनका लागि स्वयंले बुद्धत्व प्राप्ति गर्नु, यी 2 प्रतिफल एकसाथ रहन्छन्। ज्ञान महत्त्व अर्थात् महायानमा पुद्गल नैरात्म्य एवं धर्म नैरात्म्य यी दुवैको महत्त्व हुन्छ। पुद्गल नैरात्म्यद्वारा क्लेशावरणको क्षय र धर्म नैरात्म्यद्वारा ज्ञेयावरणको क्षय गरी बुद्धत्व लाभ हुन्छ। यस प्रकार सबै आवरणको प्रहार गरेर सर्वज्ञताको सिद्धि हुन्छ। वीर्यारम्भ महत्त्व अर्थात् बुद्धत्व प्राप्तिको उद्देश्य अनेक कल्पसम्म निरन्तर उत्साह सहित यत्न गरेर मात्र हासिल हुन्छ। महायानले यसरी अनन्त कालसम्म उत्साही भएर धर्मको अभ्यास गर्न प्रेरित गर्छ। उपाय कौशल महत्त्व
अर्थात् बोधिसत्वले काम राग आदि क्लेशहरूको प्रहार नगरी तिनलाई परार्थ सिद्धिका लागि मार्गको रूपमा परिणत गरिदिन्छन्। यो महायानको उपाय कौशल अत्यन्त महत्त्वपूर्ण छ। समुदागम महत्त्व अर्थात् महायान अभ्यासबाट 10 बल, 4 वैशारध्य तथा अष्टादश आवरणिक बुद्ध धर्महरूको सिद्धि हुन्छ। श्रावक यानको अभ्यासबाट केवल अर्हतत्व प्राप्त हुन्छ। यसकारण पनि महायान विशिष्ट भएको हो। बुद्ध कर्म महत्त्व अर्थात् महायानमा बुद्धद्वारा जगत कल्याणका लागि विविध चरित्र प्रदर्शन गरिन्छ, जसले गर्दा भिन्न रुचि भएका सत्वहरूको हित सम्पादन हुन सक्छ। यी 7 महत्त्वहरूका कारण महायानलाई महायान भनिएको हो। श्रावक यानले व्यक्तिगत निर्वाणलाई अधिक महत्त्व दिएको पाइन्छ। साधक आफ्नो दुःख मुक्तिका लागि प्रयत्नरत रहन्छ, तर महायानको साधकले समस्त प्राणीलाई दुःख मुक्त गराएर उनीहरूलाई बुद्धत्व या निर्वाण प्राप्त गराउन चाहन्छ। महायानलाई बोधिसत्व यान पनि भनिन्छ। बोधिसत्वले समस्त प्राणीलाई दुःख मुक्त गर्ने कठिन सङ्कल्प लिने यथार्थ प्रस्तुत गरेका छन्। बोधिसत्वले सबैलाई दुःखमुक्त गर्ने योग्यता र सामर्थ्य विकसित गर्ने बताउँदै उनले अगाडि भनेका छन्, पूर्ण सामर्थ्यको अवस्था नै बुद्धत्व हो। बुद्धत्व उसका लागि साध्य होइन, साधन हो। साध्य प्राणी मात्रलाई दुःखबाट मुक्त गराउनु हो। निर्वाण प्राप्त गर्ने एउटै उद्देश्यका साथ प्रारम्भिक बौद्ध दर्शनबाट थेरवाद र महायान दुवैको उद्भव भएको आम धारणा अधिकांश विद्वानहरूबीच छ। यद्यपि साधनाको विधि र पद्धति एवं अभ्यासको तौर तरिकाका सम्बन्धमा थेरवाद र महायानमा धेरै भिन्नताहरू छन्। पाली ग्रन्थहरूमा सङ्कलित उपदेशहरू मात्रै बुद्धका मौलिक र प्रामाणिक विचार हुन् भनी मान्ने हुँदा थेरवादीहरू सङ्कुचित विचारधारा राख्ने भएर चिनिए। थेरवादीहरूले ती प्रामाणिक भनिएका उपदेशलाई बचाउन, त्यसमा अन्य आशय थपघट हुन नदिन र तदनुरूप अभ्यास अगाडि बढाउन चाहे। परिणामतः थेरवादीहरू आफ्नो व्यक्तिगत दुःख मुक्तिमा अधिक सरोकार राख्ने हुँदा अर्हत अवस्था उनीहरूको गन्तव्य भयो। महायानीहरूको उद्देश्य आफ्नो दुःख मुक्ति मात्र होइन, समस्त प्राणीको दुःख मुक्तिमा मद्दत गर्नु हो। अरूको कल्याण गर्नुमा आफ्नो पनि कल्याण छ भन्ने धारणा महायानीहरू निर्देशित हुन्छन्। यसको अर्थ थेरवादहरू करुणा र परोपकार बारेमा सोच्दैनन् भन्ने होइन। अरूको कल्याणमा पनि चासो राख्छन्, तर एउटा सीमासम्म मात्र। थेरवादीहरूमा मैत्री र करुणाको भावना त्यतिसम्म पाइँदैन जति महायानीहरूमा पाइन्छ। थेरवादीहरूको आदर्श अर्हत हो भने महायानीहरूको आदर्श बोधिसत्व हो। बोधिसत्वले बुद्धो भयं जगतो हिताय भन्ने सङ्कल्प लिएको हुन्छ। बोधिसत्वले आफूमा निर्वाणमा प्रवेश गर्ने सामर्थ्य भए पनि समस्त प्राणीहरूलाई निर्वाण प्राप्ति नगराउँदासम्म स्वयं निर्वाणमा प्रतिष्ठित हुन अस्वीकार गर्छ। बुद्ध त्यही प्राणी बन्न सक्छ जसमा प्रज्ञासँगै महाकरुणाको भाव विद्यमान रहन्छ। बोधिसत्वले एउटै धर्म अनुसरण गर्छ, त्यो धर्म हो महाकरुणा। जहाँ करुणा विद्यमान छ त्यहाँ अन्य सबै बौद्धिक कारक धर्महरू विद्यमान हुन्छन्। महायानमा बोधिसत्व नै आदर्श भएको हुँदा महायानलाई बोधिसत्वयान पनि भनिन्छ। नलिनाक्ष दत्तका अनुसार महायानको आगमनमा महासाङ्गिकहरू पूर्वजको रूपमा रहेका थिए। लोकोत्तरवादी महासाङ्गिकहरूको विनयको पहिलो ग्रन्थ महावस्तुमा महायानी अवधारणाको प्रचुर सङ्केतहरू फेला पार्न सकिन्छ। महायानीहरू कसरी प्रकट भए भन्ने सम्बन्धमा सोही ग्रन्थमा नलिनाक्ष दत्त भन्छन्, थेर अर्थात् स्थविरवादहरू विभाजित हुँदै 11 सम्प्रदायमा बाँडिए र अन्तमा हीनयानी भनेर चिनिए। महासाङ्गिकहरू 7 सम्प्रदायमा विभाजित भए र तिनीहरूले क्रमैसँग आफूहरूले पालना गरेका हीनयानी सिद्धान्तहरू परित्याग गर्दै गए। अन्ततः उनीहरू नै महायानीको रूपमा देखा परे। यसै सन्दर्भमा हिराकावा अकिराको विचार मननीय छ। उनी भन्छन्, बोधिसत्वप्रति श्रद्धा गर्ने र महायान सूत्रहरू पढ्ने महायानी भनेर चिनिए।
जसले त्यसो गरेनन् उनीहरू हीनयानी भनेर चिनिए। केवल माध्यमिक र योगाचार स्कुललाई नै निरन्तर महायानी मानिँदै आएको छ। बुद्धको पूर्व जन्महरूको बोधिसत्वचर्या र रोगी, गरिब, दुखी, अपहेलित सबैको दुःख मुक्तिका लागि देशना गर्ने समस्त बुद्ध जीवनी नै महायान उद्भवको आधार भएको धारणा पनि उत्तिकै प्रचलित छ। यद्यपि नवसूत्र ग्रन्थ लगायत अन्य महत्त्वपूर्ण महायानी ग्रन्थको अनुवाद गरिसक्नुभएका नेपाली बौद्ध विद्वान पण्डित दिव्यवज्र बज्राचार्यका अनुसार महासाङ्घिकहरू महायानी होइनन्। उहाँ भन्नुहुन्छ, यदि महासाङ्घिकहरू नै महायानी हुन्थे भने महायानीहरूले पनि श्रावक बोधि नै लाभ गर्न चाहेको हुनुपर्ने हो। तर कहीँ पनि महायानीहरूले श्रावक बोधि लाभ गर्न प्रयत्न गरेको देखिँदैन। बरु यत्र तत्र बुद्धो भवेयम जगतो हिताय भनी बुद्ध बोधि सम्यक सम्बोधिलाई नै प्रणिधान गरेको देखिन्छ। तर श्रावकहरूले बुद्ध बोधि होइन, अर्हत तत्त्व प्राप्त गर्न कोसिस गर्छन् र उनीहरू अर्हत हुन चाहन्छन्। पण्डित वज्राचार्यका अनुसार दुई भिन्नै विचारधारामा चल्ने श्रावक, महासाङ्घिक र महायानी बुद्धयानलाई एउटै सम्झनु ठूलो भूल हो। यहाँसम्म महायान पुस्तकको तेस्रो अध्यायको पहिलो भाग यही सकिन्छ। भवतु सब्ब मङ्गलम्।